नमस्कार अनि तपाईहरुलाई स्वागत छ हाम्रो प्रोजेक्टको अर्को भिडियोमा नयाँ दिन नयाँ जोश जागरको साथमा यति बिहानै फेरि पनि छिमेकीलाई डिस्टर्ब गर्दैछ मिस्टर राईले यहाँ हेर्नुस् म चाहिँ सुतिरहेको थिएँ उसले चाहिँ यो सबै गरिसकेको छ बिहानै उठेर हैन अनि त्यसपछि उसलाई चाहिँ कस्तो लागिरहेछ नि उसलाई चाहिँ भरसक चाहिँ आज नै सबै सिधाइदिएर पेन्ट सेन्ट लगाएर फुल पनि सबै फुलिरहेको देख्न चाहन्छ तर के गर्नु अफसोस हुँदैन के भन्छौ त मिस्टर राई म काम गरेको बेला केही पनि भन्दिनँ केही पनि भन्दैन सबै यो कामले भन्छ त्यस्तो यस्तो छ है बिहान उठेर उसले गरेको म चाहिँ सुतिरहेको थिएँ भर्खरै उठेको कि उसको ठाङठाङ ठुङठुङले सुनेर यति बिहानै उठेर उसले यति गरिसकेछ यो टोलमा कोही उठेको छैन होला आज आइतबारको दिनमा मान्छेहरू त्यसै सुत्छन् होइन अलिक अबेरसम्म रेस्ट गर्छन् नि त बिदा भएको मान्छेहरू सबै त भन्दिनँ अनि यो बिहानै यो चाहिँ उसले बिहानै खाएको होइन यो चाहिँ हिजोको हो ल आजको हाम्रो अब भिडियो कतिको हाम्रो भिडियो भन्दाखेरि नि आजको आज चाहिँ हाम्रो यो प्रोजेक्ट कतिसम्म प्रोग्रेस गर्नेछ हामी देखाउँदै जानेछौँ मिस्टर लगेर हो लु हेर त भन्छ कस्तो बनाएछ त यतिको बनाएछ यो नै एकदम राइट हाइट जस्तो लागेको छ मलाई चाहिँ योभन्दा माथि चाहिँ नलगौँ होला किनभने योभन्दा माथि लग्यो भने त के को माटोले यहाँ भराउनु नि होइन ढुङ्गा धारा भन्दै छ बुद्धको लागि बुद्ध भगवान्को लागि आसन ग्रहण गर्ने ठाउँ भनेपछि यहाँ ढलन गरेर यसमाथि अर्को चाहिँ एउटै स्टेप यहाँ गाडी लगाउनु भएको थियो वान स्टेप अप भएपछि यसको हाइटमा आउँछ त्यहाँदेखि चाहिँ हाम्रो बुद्ध भगवान् चाहिँ यहाँ विराजमान हुनुहुन्छ अनि मैले विचार गरेँ त्यो बाँसलाई उता छेउछेउ लग्नुपर्छ होला छुट्टा रोपिदिनु पर्ला तिनीहरूलाई अनि यताको चाहिँ प्रोग्रेस यस्तो छ यति वान लाइन चाहिँ गरिसकेको छ अब यसको माथि फेरि अर्को थपेपछि यहाँ पनि हाम्रो फ्लावर बेड तयार हुन्छ फ्लावर रोपिन्छ कि तरकारी रोपेर खाइन्छ कि फुड सर्टेज भइरहेछ युकेमा भेजिटेबल्स एन्ड फ्रुट्स के थाहा भेजिटेबल्स पो लगाइन्छ कि होइन कथाले जे माग्छ त्यो गर्ने हो कथाले चाहिँ सागसब्जी लगाऊ भनेर भन्छ के अरे त्यो लामा छ अब यो मेरो लगभग दुई दिनको है हिजो चाहिँ श्रीमतीज्यूले पनि यो सबै ब्लगहरू ल्याउन के अरे सहयोग गर्यो आज चाहिँ मैले मात्र बिहानदेखि सुरु गरेर यो यति गरेँ फ्राइडे आफ्टरनुनदेखि चाहिँ सन्डे आफ्टरनुनसम्म दुई दिनको अब भरे बेलुकासम्ममा यसलाई पनि डबल लेयर लगाइसक्छु मलाई अलिक टाइम लाग्नु कारण सबै यो तपाईँहरू ज जसले गर्नुभएको छ तपाईँलाई थाहा होला अथवा गर्नुभएको छ थाहा भइसकेको कुरा हो सबभन्दा पहिले चाहिँ यो फाउन्डेसन बनाउन एकदम गाह्रो यो लेबल मिल्दैन त्यही भएर बेसी टाइम खाइदियो त्यहाँदेखि माथि कता ट्याङ्की ट्याम हो एकैछिनमा हुन्छ अनि हल्का मिलाउने हो अनि यहाँ चाहिँ मैले चाहिँ अब त्यहाँ यहाँ देख्नुहुन्छ तपाईँले यो लाइन जहिले पनि यो लाइनलाई चाहिँ यो जोइन्टलाई चाहिँ एउटै लाइन पार्नु हुँदैन डर हुँदैन त्यो भएको कारणले गर्दा यो लाइनलाई चाहिँ मैले जिगज्याग पार्नको लागि चाहिँ यो ब्लकलाई मैले काट्नु पऱ्यो यो काटेको चाहिँ ब्लकलाई काटेको त त्यो पो अँ यो काटेको यो छेउ लगाएपछि बल्ल यसरी जिगज्याग बस्छ होइन अनि मेरो काट्ने सबै मेरो चाहिँ डिआइवाई नै हो अनि सामानहरू पनि इम्प्रोभाइज डिआइवाई काट्ने हरिप छ नि त्यहाँनिर यसले सबै बन्ताए अब तपाईँले हायर गऱ्यो भने कति महँगो हुन्छ बिएनक्यूमा है यस यति हेरेको यसले टक्क भन्छ अनि काम दियो घर बनाउने होइन के अरे त्यो भएको कारणले गर्दाखेरि रेस्ट बेडको लागि चाहिँ त्यस इनफ त्यस्तो छ हेर्दै गर्नु होला लु अहिलेसम्मको हाम्रो गार्डन अपडेट यतातिर यो मैले अस्तिको दिन
लगाएको यो ब्लकको वाल यो सबै यसको जोइनर सुकिसकेछ र स्ट्रङ इनफ अब यहाँ माटो र टप अप गर्नको लागि तर त्यो भन्दा पहिले चाहिँ यसमा प्लास्टर गर्नु छ प्लास्टर भइसकेपछि मात्रै यसलाई माटो हालिन्छ यो ठाउँमा यो बुदराङ ठाउँमा चाहिँ मैले ढलन गरेको थिएँ यो पनि मोटामोटी सुकिसकेछ सुकिएको त छैन तर जे बसेछ साह्रो भएछ अनि यतातिर छ यो साइडको यहाँ यस्तो छ मजाले बसिसक्यो अब मेरो लास्ट प्रोजेक्ट चाहिँ यता छ यो पनि मैले हिजो कामबाट आएर बेलुका खनेको खनेर माटो यता राखेँ यो ठाउँमा चाहिँ अहिले चाहिँ म त्यो गिटीहरू हाल्न गइरहेको छु र यसलाई खाँदेपछि खाँदिसकेपछि चाहिँ भोलि चाहिँ यसमा पनि वाल लाउनु पर्नेछ त्यही भएर त्यही काम गर्न गइरहेको छु अब साँच पर्न लाग्यो यो अँध्यारो हुनुभन्दा पहिले नै सिध्याउँ भनेको खासै होला जस्तो छैन साह्रो भएन भने अब भोलि कन्टिन्यू गर्नु पर्ला अहिले यस्तो पानी परिरहेको छ कम्ता चिसो छैन अनि त्यसपछि म चाहिँ भर्खरै कामबाट आएर नानी पनि पिकअप गरेर आएँ होइन अनि यस्तो पानी परे चाहिँ हिलै हिलो छ अनि यो ढोका चाहिँ अघि खुल्ला भइसकेको छ को मतलब चाहिँ यहाँनिर एउटा क्रेजी मान्छे काम गरिरहेछ जस्तो छ क्या जसलाई चाहिँ न हिउँको चिन्ता छ न पानीको चिन्ता छ होइन आँधी उरी केहीको चिन्ता छैन क्या अघि बिहान हिउँ पनि परिरहेको थियो होइन अब हेरौँ यहाँनिर के गर्दैछ भन्दै थियो नि यस्तो छ यहाँको हालत हामीलाई जाडो पनि हुँदैन गर्मी पनि हुँदैन केही पनि हुँदैन त्यस बस काम चाहिँ सिद्धाउनु पाए हुन्छ होइन अहिलेसम्मको प्रोग्रेस चाहिँ यस्तो भएको छ है अस्ति मन्डेबाट आज चाहिँ फ्राइडे अस्ति मन्डेबाटको पानी परेर हिउँ परेर परेको थियो यतातिर अनि त्यसपछि वेदर एकदम नराम्रो थियो र पनि मिस्टर राईले चाहिँ ल यत्तिको प्रोग्रेस गरिसकेको छ अब चाहिँ गाह्रो लाउने वाल लाउने काम सिद्धियो अब त्यो बुद्धको अलिकति त्यहाँदेखि चाहिँ प्लास्टरिङ अनि कलरिङ चाहिँ पछि हुन्छ कलरिङ त्यसपछि फलाउनु बाँकी छ के फलाउने हो होइन यो त सुरुवात मात्र हो यस्तो छ अहिलेसम्मको प्रोग्रेस तपाईँहरूलाई अपडेट गराउँदै लग्नेछौँ है त हेर्दै गर्नु होला कस्तो बनाउने छ त मिस्टर राईले भनेर चाहिँ देखाउँछौँ आफू चाहिँ घरमै बस्छ कि अनि मलाई चाहिँ के सामान चाहियो भनेर यसरी किन्नु पठाउँछ काम गर्नु थालेपछि कहीँ पनि जानु पनि मान्दैन आफू चाहिँ जाडोमा दौडिराख्नु परेको छ भन्नु पनि नमिल्ने ऊ पनि जाडोमा कामै गरिरहेको छ होइन पाउँछ कि पाउँदैन उसले भनेको सामान अब म खोज्नु गइरहेको छु
gift aayo gift linus hajur mero birthday gift ha timro birthday gift anniversary gift timro sabai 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 gift man paryo maile chhane leko man paryo ki parena pare pare Mr. Riley is a flower bed. One is a kid, a matupani, body is a kid, so only our mat is a kiki rukolagi, kiki miss on the chalaru, and it is a small composter in his era. Matu radigur deita, Yabitara Higamataji is to wait. And there will be a boy and hit condes अहिले झारको सिट्सहरु मगाएको छ भनेको थिए नि मैले हो त्यो सिट्सहरु रोप्नको लागि चाहिँ उले यो पुरा पहिला हामीले लिदाखेरि यो घर लिदाखेरि हामी टर्फ लगाइमाएको थियो अब उले चाहिँ यो टर्फ सबै उकाएर अनि फ्याक्ने रे अनि यसमा चाहिँ उले आफूले मन परेको झार छर्छरे हैन यो सबै फ्लावर बेड भन्नु कि भेजिटेबल बेड भन्नु कि त्यसमा चाहिँ उले माटो भर्ने काम गरिसकेको छ माटो पनि मजाले बनाएर हालेको छ होपफुली मजाले फुल्ने छ फलाउने छ अनि हाम्रो यहाँनेरी बुद्धको राख्ने के भन्नु अब स्ट्यान्ड त भन्दैन बुद्ध राख्ने ठाउँ हामीले यसरी बनाएको छौँ ढलान गरेर पहिला चाहिँ स्ल्याब माथि मात्र राखेको थियौँ यस्तो टु स्टेप राखेको छौँ र यो टु स्टेप बनाउनुको पनि कारण छ यो चाहिँ पछि बनाइसकेपछि कम्प्लिट लुकमा हामी देखाउनेछौँ किन टु स्टेप बनाएको भनेर है अनि त्यसपछि हामीले पहिला हाम्रो बाँस यता साइडमा थियो त्यसलाई चाहिँ हामीले सारेर यसरी साइडतिर लगेको छौँ अनि यो बुढा त्यो अर्को साइडतिर पनि बाँस राखिदिनु भनेको नि मैले के भन्छ ए अनि त्यसपछि हामीले चाहिँ यहाँनिर अलिक झ्याम्मा हुने खालको रोज पनि रोपेको छौँ इन बिट्विन फ्लावर बेड र बुद्धको के भन्छ त्यसलाई बुद्धको आसन ग्रहण गर्ने ठाउँमा होइन अनि यहाँ चाहिँ सानो खालको यो सानो फुल्ने गुराँस रोपेको छौँ खै कत्रो हुन्छ यस्तो छ है अहिलेसम्मको प्रोग्रेस चाहिँ अझै सकेको छैन अझै लाग्छ होला कति लाग्छ होइन अब तिम्रो अहिलेको ए अब हाम्रो प्लास्टरिङ बाँकी छ अनि कलर लगाउनु माटो हाई ग्राउन्ड छ राम्रो बनाइदिएको थिएन त्यो भएको कारणले गर्दाखेरि सबै टपन निकालेर चाहिँ एउटा सम भेटपछि चाहिँ मेरो वरिपरि चाहिँ मान्छेले पाथ बनाउँछ होला आज अनि भयो भने भोलि चाहिँ झार छर्ने मेरो योजना हो हेरौँ प्लास्टरिङ चाहिँ अलिक पछि हुन्छ अहिले यो वेदर चाहिँ एकैछिनमा पानी पर्ने एकछिन घाम लाग्नु भएको कारणले गर्दाखेरि चाहिँ प्लास्टरिङको लागि उपयुक्त समय होइन त्यो भएर अलिक पछि गरिन्छ पछि गरिन्छ त्यसै कारणले गर्दाखेरि फ्लावर बेडहरू चाहिँ अब अलिकति अहिले हालको लागि चाहिँ अलिकति एट्र्याक्टिभ नदेख्ला तर यसलाई प्लास्टरिङ गरेर कलरिङ गरिसकेपछि चाहिँ अनि मजाले स्ट्यान्ड आउट भएर राम्रो देख्नेछ भन्ने मैले आश गरेको छु होइन त सफल हुनेछ अनि त्यही हो हाम्रो इन्टेन्सन चाहिँ यो ग्रास पार्ट चाहिँ अलिकति थोरै बनाउने पनि हो अनि अलिकति स्ल्याबहरू धेरै गर्ने अलिकति अलिक गार्डन टाइडी देखिन्छ कि भन्ने हो होइन क्यारियन म अब हजुरलाई खाजा बनाइदिनु गएँ ल लो अब चाहिँ रेडी भइसकेको छ है मुखै रसाउने मिठो जुसी ठुलो ठुलो मोमो बाहिर जाडोमा काम गरिराख्नेलाई चाहिँ यो मोमो चाहिँ अच्छा हुन्छ लु खाजा रेडी भयो है तातो सेराइसक्यो हावाले हावा पुग्दा खाजामा चाहिँ यही हो मोमो अनि त्यसपछि यो अचार चाहिँ अलिक सिम्पल खालको छिटो छरिदो खालको कि टमाटो एन्ड टिमुरको अचार हो के छ कस्तो छ फिडब्याक पनि पाइहालौँ फुड रिभ्यू बुढो मान्छे घाँटीमा अड्किन्छ
Jokes to Missa could hear that the answer is just a mark of just a juicy. Tasty. Out of five. Pass my train. Pass my